नमस्कार दर्शकवृन्द, आज जेठ 19 गते 2074 साल, आज भन्दा झन्डै 17 वर्ष अगाडि 2058 सालमा राजा वीरेन्द्रको वंश नाश भएको दिन ठ्याक्कै शुक्रबारको दिन आज मिलेको छ। हामीले माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र आजको छलफलमा सहभागी हुनुहुन्छ राजा वीरेन्द्रका पूर्व एडिसी तथा नेपाली सेनाका अवकाश प्राप्त उपरथी टीका धमला, यहाँलाई स्वागत छ। धन्यवाद। त्यो 2058 साल जेठ 19 गते साँझको समय थियो र त्यसलाई यहाँले कसरी सम्झनुहुन्छ? सर्वप्रथम त आजको त्यो 2058 जेठ 19 गते काहाली लाग्दो दिनमा जुन राजा वीरेन्द्र सहितको एउटा वंश नाश भयो, त्यसमा तपाईँको स्मरण हुनुहुन्छ। पहिला सुरुवासी राजा वीरेन्द्र शाहको दिवंगत आत्माप्रति तपाईँको यस माउन्टेन टेलिभिजन मार्फत सबै नेपाली विदेशी उहाँको शुभचिन्तहरूमा संवेदना र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यो दिनलाई मैले भन्दाखेरि मैले के भन्नु छ भने नेपाललाई 7.5 लागेको दिन भन्ने गरेको छु मैले, किन आज त्यो दिनदेखि आजसम्म जुन एउटा क्षेत्रीय स्तरमा नेपालको सम्बन्धमा नेपालभित्र र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालका के चिनिएका के नेतृत्व राजा वीरेन्द्रलाई गुमाउनु पर्दाखेरि सबै नेपाली र नेपालका शुभचिन्तकहरूमा आजको दिनलाई एउटा दुःखको दिनमा लिने गरेका छन्। राजा वीरेन्द्रको योगदानलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? हेर्नुहोस्, म त अविच्छिन्न 20 वर्ष 2058-58 राजा वीरेन्द्रको सँग साथसाथै बस्नु पाउने अवसर पाएँ। यसलाई मैले मेरो पूर्वजन्मको कमाई भन्ने गरेका छु र उहाँसँग देशभित्र बाहिर नेपालको प्राय सबै क्षेत्रहरूमा पुगिसकेका छु। उहाँसँग धेरै विदेश पनि घुमिसकेका छु। जहाँ पुग्दा पनि जहाँ जाँदा पनि उहाँको राजा वीरेन्द्रको चिन्ता भनेकै नेपाललाई कसरी विकास गराउने, नेपालीले कसरी सुख शान्ति पाउने। नेपाल त हाम्रो विभिन्न जात जाति भेषभूषा रहेको हुनाले यसको सबैको संरक्षण कसरी हुन्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा र क्षेत्रीय उसमा पनि नेपाललाई कसरी एउटा इज्जत साथ नेपाल र नेपालीलाई उभ्याउन सकिन्छ भन्ने एउटा चिन्तित एउटा नेतृत्वको रूपमा मैले लिएको छु। त्यो बेलाको राजनीतिक परिवेश र अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दा यहाँले के कुरालाई चाहिँ फोकस गर्न खोज्नुहुन्छ? हेर्नुहोस्, राजनीति भनेको के हो भने परिवर्तन भइरहन्छ, त्यति बेला पनि अहिले पनि यो अनवरत रूपमा गइरहने चिज हो। तर त्यसमा त्यो फोकस भन्न पनि के हुन्छ भने त्यस बेलाको जुन बेलामा त्यो नेतृत्वहरू जस्ता हुन्छन् त्यही अनुसार नै देश अगाडि बढ्ने हो नि। तर राजा वीरेन्द्र हुँदाखेरि उहाँको शासनकालमा कहिले पनि नेपालले कहीँ पनि शिर निहुराउनु परेन। कुनै पनि नेपालीले हामी त टुहुरो हुने भयौँ कि हामी त घरका नि घाटमा हुनुपर्ने भयो कि भन्ने कसैलाई सोच्न परेन, किन सबैले के नि राजा वीरेन्द्र जस्तै सक्षम दूरदर्शी नेतृत्व हामीले पाएका थियौँ। त्यो 19 गतेको घटनालाई सम्झिँदा त्यो बेला त विभिन्न प्रकारका हल्लाहरू पनि फैलिए होइन, र अहिलेसम्म त्यस्ता हल्लाहरू चाहिँ चलि नै रहेको छ तर बिस्तारै मत्थर हुँदै गएका छन्। यहाँले वास्तविक घटना जुन छ नि नजिकबाट हेर्दाखेरि कसरी त्यो निहालेर हेर्नुभयो? हेर्नुहोस्, वास्तवमा त्यो घटना भएकै बेलामा त म त्यहाँ थिइनँ। त्यो दिनमा म करिब 7:30 सुभाष राजा वीरेन्द्र साथमै थिएँ र त्यो त्यस्ता घटना के भने त्यो घटना कहाँ भएको थियो कसमाथि भएको थियो भने मैले अहिले भने नेपालका नेपालीका धरोहरका
केन्द्र मात्र भएको हुनाले त्यसको लागि चर्चा युट्युब इन्टरेक्सन शंका हुन त स्वाभाविकै हो त्यसमा हामीले अन्यता मान्नु हुँदैन किनभने आकांक्षाहरू सबैका हुन्छन् के भएको होला कसो भएको होला पनि सबै हुन्छ त त्यतबेला पनि त्यतबेलाको सरकारले पनि एउटा छानबिन आयोग गठन गरेर त्यस सम्बन्धीका धेरै कुराहरू त बाहिर ल्याइसकेको छ त्यस सम्बन्धमा मैले पनि धेरै अब म जस्ता धेरै मान्छेहरूले त्यस सम्बन्धी बयान पनि दिइसकेको छ नेपालको इतिहासमा राजा वीरेन्द्रको एउटा छुट्टै छवि बनेको भनेर भनिन्छ त्यसलाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ त्यसमा शङ्कै छैन त्यसमा शङ्कै छैन हामीले मात्र हेर्नु केही महिना अगाडि चाइनाका रक्षा मन्त्री नेपाल आउनुभएको थियो उहाँले हाम्रो नेपालको रक्षा मन्त्रालयमा समक्ष हाम्रो रक्षा मन्त्री सहितको एउटा औपचारिक एउटा मिटिङमा उहाँले पटक पटक राजा वीरेन्द्रको नाम लिँदै हामीले खोजेको यो देशको नेतृत्व राजा वीरेन्द्र जस्तो हो भनेर उहाँले प्रकट गर्नुभएको थियो त्यस्तै तत्कालीन फ्रान्सका राष्ट्रपति ज्याक सिराक जस्तो लाग्छ उहाँले एउटा सन्दर्भमा के भन्नुभएको छ नि विश्वका विरलै राजसंस्था भएको देशहरूमा राजाले आफ्नो अस्तित्व र प्रजातन्त्रलाई सँगै लिएर जान सक्ने विरलै राजाहरू हुन्छ त्यसमध्येमा राजा वीरेन्द्र पनि एक हुन् भनेर ज्याक सिराकले भन्नुभएको छ त्यस्तै 1983 जस्तो लाग्छ राजा वीरेन्द्रको अमेरिकामा भएको स्टेट भिजिटमा म पनि भाषण जाने सो अवसर पाएको थिएँ त्यो बेला व्हाइट हाउसमा एउटा ब्याङ्कवेटमा अफिसियल स्पिचमा रोनाल्ड रेगनले पनि के भन्नुभएको थियो भने अरू देशमा जस्तै नेपालमा पनि राजा वीरेन्द्र जस्तो सक्षम नेतृत्व पाएको हुनाले नेपाल पनि अरू देश जस्तै प्रगतिको पथमा अगाडि लम्किरहेको छ भन्ने रोनाल्ड रेगनले पनि भन्नुभएको थियो त्यो इन्डियाका पनि विभिन्न नेतृत्वहरूबाट विभिन्न माध्यममा आइसकेको छ राजा वीरेन्द्रप्रतिको सद्भाव उहाँप्रतिको कन्फिडेन्स उहाँप्रतिको नेपालमा उहाँ जस्तो नेतृत्वको उसले गर्दाखेरि हाम्रा दुवै छिमेकी देशहरू र विश्व राजनीतिमा पनि यस रिजनमा के तलमा त्यो पोलिटिकल चेन्जेस के हुन लाग्यो भने राजा वीरेन्द्रलाई जसले पनि भेटघाट गरेर उहाँको सँग राय सुझाव लिने गरेको धेरै उदाहरणहरू विभिन्न प्रेस मिडियाहरूमा आइसकेको छ राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापना गर्न खोज्नुभएको थियो र त्यसमा चाहिँ उहाँले धेरै जसो राष्ट्रहरूको समर्थन पनि जुटाउनु भयो तर अन्तत्वगत पछि चाहिँ त्यो प्रस्ताव नै हराएर गयो यहाँले के कारण देख्नुहुन्छ त्यसको पछाडि यसमा हेर्नुहोस् मैले यस बारेमा लेखा पनि छु बोल्या पनि छु राजा वीरेन्द्रको एउटा सोच के थियो भने नेपाल सबैको एउटा साझा भूमि बनोस् र सुरक्षित भूमि बनोस् त्यहाँमाथि आजको मेरो कान्तिपुरमा पनि एउटा आलेख आछ त्यसमा पनि मैले केही शान्ति क्षेत्र बारेकोमा केही सानो एउटा राखेको छु उहाँको सोच के थियो भने नेपालको जियोपोलिटिकल इम्पोर्टेन्स यहाँको सामरिक महत्त्व आजको दिनमा हुँदा भोलिको दिनमा झन् बढ्दै जानेछ भन्ने उहाँमा सोच थियो नम्बर वान नम्बर टू हामी यस्तो ठाउँमा छौँ हाम्रो लोकेसन नेपाल सिस्टमभरि यस्तो ठाउँमा बस्छ दुई विपरीत विचारधाराका हाम्रो छिमेकी मित्रहरूको बिचमा हामी बसेको हुनाले पनि यसको ब्यालेन्स हाम्रो दुई देशमा समान राख्नु सक्नु पर्दछ यसको लागि उहाँको सोचाइ के थियो भने नेपालले अहिले मैले भने जस्तो एउटा सबैको अब कमन नेपालको राष्ट्रियतालाई तलमाथि नपर्ने गरी नेपालको राष्ट्र किन राजा वीरेन्द्रको एउटा चाहिँ नेपालको राष्ट्रियतामा उहाँले कहिले पनि कसैसँग पनि कम्प्रोमाइज गरिदिएको छैन जे जस्तोको हुँदा पनि उहाँले धेरै अब पोलिटिकल देखि आरोहहरू भयो धेरै अब्यालेन्सहरू भयो तर पनि राजा वीरेन्द्र छौँझेल राष्ट्रियताको सवालमा नेपालको राष्ट्रियता कहिल्यै पनि कमजोर भएन र उहाँले अब जस्तो सागको जुन छ नि सागको त्यो पहिलो रचनामै राजा वीरेन्द्र तत्कालीन
बंगलादेश का पहला राष्ट्रपति जस्ता जियाउर रहमान की वहाँ को दुईटा को गर्व भएको हो र वहाँके राजा वीरेन्द्र को प्रयास बाट नेपालमा साक सचिवालय स्थापना हुन पाए वहाँके देन हो र शान्ति क्षेत्र को बारे में वहाँले नेपाललाई शान्ति क्षेत्र स्थापना गर्न पाइयो भने नेपाल सबैको साझा सुरक्षित पनि हुन्छ युरोपमा स्विजरल्यान्ड जस्तै यहाँ सबैको मिटिङ पोइन्ट हुन्छ क्षेत्रीय स्तरमा संसारमा पनि केही पोलिटिकल अफगानिस हुन् भने यहाँ एउटा मिटिङ पोइन्ट बुद्ध धर्मको देश हो नि नेपाल त पशुनाथको देश हो नि नेपाल त माउन्ट एभरेस्टको देश हो नि नेपाल त भने यस्तोमा राख्नुपर्छ भन्ने उहाँको सोच थियो र नेपाल भने त के नि यहाँ विभिन्न जात अनेकतामा एकतामा रमाएको नेपालको राजनीति हो नेपालको समाज के भने अनेकतामा एकतामा रमाएको समाज हो यो समाजलाई बाहिर कुनै पनि हस्तक्षेप हुनु हुँदैन बाहिरको कुनै चासोको पिसो हुँदैन त्यसो नहुनको लागि नेपाल शान्ति चित्त भइदियो भने यो आकाङ्क्षा पूर्ति हुन्छ भन्ने उहाँको सोच थियो यसै सन्दर्भमा फ्रान्सको राष्ट्रपति मलाई सम्झना छ फ्रान्सवा मित्तरांको नेपालको एक दिनको अफिसियल भिजिट भएको थियो त्यो बेला मैले नै स्विट अफ अनर हुने स अवसर पाएको थिएँ र अहिले दिन दरबारमा एउटा ब्याङ्कको अफिसियल ब्याङ्कमा सबै हामीले त राजा वीरेन्द्र के एक्सपेक्ट गरिरहेको छ रहेछ भने फ्रान्सको राष्ट्रपतिबाट नेपाललाई शान्ति सत्ता घोषणा आजै बेलुका गरिदिनुहुन्छ एक्सेप्ट गरिदिनुहुन्छ नि सोच राखिबक्सेको रहेछ र त्यो भएन त्यो दिन बेलुका र भोलिपल्ट अनि त्यो सायद हाम्रो समाज निकायहरूले सेयर गर्दै उहाँको पहिले भोलिपल्ट बिहान राजा वीरेन्द्रले फ्रान्सवा मित्तरांलाई विदाई गर्न लाग्दाखेरि म पछि थिएँ उहाँले अङ्ग्रेजीमा भन्नुभएको थियो यो म्याजेस्टी नेपालको मैले बुझाएको छु नेपालको शान्ति क्षेत्रको प्रस्ताव म कन्भिन्स छु यसमा मलाई कुनै चिन्तै छैन तर तपाईँको छिमेकी देश भारतले अहिले 116 देशले दिइसकेका थियो नि भारतले अहिलेसम्म नगरेको हुनाले मैले यहाँ भन्नु म तुरन्तै फ्रान्स जाने बित्तिकै म मेरो आफ्नो समकक्ष मैले सोच गरेर तपाईँ निश्चिन्त हुनुहोस् फ्रान्सले यसमा समर्थन गर्छ भनेर फ्रान्सको राष्ट्रपति जानुभएपछि केही महिनामा फ्रान्सबाट समर्थन पनि भयो त्यति बेला म सम्झिन्छु राजा वीरेन्द्रले फ्रान्सका राष्ट्रपतिले के भन्नु भएको थियो भने मैले पनि बुझाएको छैन छिमेकी मित्र मेरो मित्र देश भारतले किन अहिले यसलाई समर्थन गरिरहनु भएको छैन तर हामी कन्भिन्स गराउन कोसिस गरिरहेछौँ भोलि नेपाल शान्ति क्षेत्र घोषणा भयो भने यसको सबैभन्दा बढी फाइदा हाम्रो छिमेकी देश भारतलाई नै हुन्छ हामीले चाहेर पनि नचाहेर पनि उहाँको सोच के थियो भने भारतसँग हाम्रो विशेष सम्बन्ध हुनैपर्छ तर राष्ट्रियतालाई तलमाथि पारेर होइन एउटा सबरिन कन्ट्री एउटा स्वतन्त्र एउटा सबरिन कन्ट्रिजको हिसाबमा नेपाल बस्नुपर्ने सोच चाहिँ जरुर राजा वीरेन्द्रको थियो र आज म सम्झिन्छु राजा वीरेन्द्रको त्यो फ्रान्सवा मित्तरांको त्यो बिचको म सम्झिन्छु आज के सम्झिन आज यदि त्यति बेला नेपालको शान्ति क्षेत्र घोषणा भइदिएको भए आज नेपालमाथि क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय त्यो एक्टर्सहरूले आकाधानी थिएन कि र नेपालको राष्ट्रियता यति कमजोर हुने थिएन कि भन्ने मेरो सोचाइ छ बुझाइ छ मोनोलाइन मुभमेन्टलाई त राजा वीरेन्द्रले एउटा सफल तरिकाले अगाडि बढाउनु भयो जुन नेपालको प्रतिबद्धता थियो त्यसमा उहाँले चाहिँ आफू सफल भएको भनेर त्यस बेला पनि चर्चा परिचर्चा भएकै हो तर यो पछिल्ला दिनमा जुन अहिले सत्ता परिवर्तन पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नीतिको बारेमा जुन चर्चा हुन्छ राजा वीरेन्द्रको प्रसङ्ग जोडेर यहाँले कसरी हेर्नुहुन्छ जस्तो तपाईँले भन्नु खोज्नुभयो यो असंलग्न परराजनीति नेपालको एउटा आधार स्तम्भकै रूपमा काम भएको छ राजा वीरेन्द्रले यसलाई चाहिँ निकै अगाडि र सफलतापूर्वक यसमा चाहिँ कार्य गर्न अवसर सबैलाई दिनुभयो अहिलेको अवस्थामा यो असंलग्न परराजनीति जो छ त्यो त अहिले पनि संसारमा एउटा गतिका साथ अगाडि बढिरहेको छ भने नेपालीहरूले कुन प्रकारको त्यो नीतिलाई चाहिँ कुन हदसम्म अगाडि बढाउन सक्षम भएको छ भन्ने मैले भन्न खोजेँ परराष्ट्र नीति मेरो विचारमा म सही छु गलत छु मलाई थाहा छैन अरूहरूले गर्ने राजा वीरेन्द्र हुँदाका दिन र आजको दिनमा
नेपालको पराजनीति धेरै कमजोर छ त्यसै भएर त अहिले मैले कन्फ्रेन्स गर्ने वा मैले रेफर गरेँ नि त अब केही महिना अगाडि अब चाइनाको रक्षा मन्त्री आउनुहुँदाखेरि राजा वीरेन्द्रलाई नै सम्झे हाम्रा छिमेकी देश भारतको पनि सबै नेतृत्वहरूले अहिले पनि विभिन्न मान्छेहरूलाई भेट्दाखेरि राजा वीरेन्द्रलाई नै सम्झिन्छ त्यति मात्रै होइन भारतका त धेरै मान्छेहरूले धेरै शुभचिन्तकहरूले तपाईँहरू पनि भारतमा गर्छु गर्दाखेरि म तपाईँको सम्बन्ध म दरबारमा थिएँ कि भने ओहो राजा वीरेन्द्र भने त त्यहाँको जनताहरूमा पनि भारतीय र चाइनाका हाम्रो छिमेकी जनताहरू पनि राजा वीरेन्द्रको धेरै सुन्नुहुन्छ हेर्नुहोस् उहाँ आउँदाखेरि तपाईँ त्यही सम्झिनुहोस् न नेपाल नेपालीहरू बाहिर विदेशमा जाँदाखेरि राजा वीरेन्द्रको कार्यकालको र आजको सम्झना गर्नुहोस् त विदेशमा जाने बित्तिकै हामी ए नेपाल नेपालबाट आएको भने जुन हाम्रो इज्जत थियो आज विदेशमा जाँदा नेपालीको छैन किनभने यहाँको परराष्ट्र नीति कमजोर अवस्था भएको हुनाले नि आज सबैको यहाँ एउटा खेल मैले लेख्ने गरिरहेको छु बोल्ने गरिरहेको छु नेपाल हाम्रो पुर्खाहरूले कमाएको यो भूमि तपोभूमि भन्छु म भन्दाखेरि यो तपोभूमि र स्वतन्त्र भूमिमा आज सबैको एउटा खेल मैदान बन्ने हो कि र तपाईँ हामी सबै नेपाल र नेपालीहरू फुटबल हुने हो कि भन्ने मलाई एउटा ठुलो चिन्ता छ तर के गर्ने यो सबै जिम्मा त नेतृत्वले लिनुपर्छ नेतृत्व भने त फेरि कस्तो हुँदो रहेछ भने हामी बाहिरबाट एक्सपर्टिजहरू ल्याउन सक्छौँ भने त्यो पैसा तिरेर डक्टर ल्याउन सक्छौँ इन्जिनियर ल्याउन सक्छौँ साइन्टिस्ट ल्याउन सक्छौँ योजनाकार ल्याउन सक्छौँ नेतृत्व त हाम्रै चाहिँदो रहेछ नेपालकै भूमि नै चन्मेको नेतृत्व चाहिँदो रहेछ त्यो बनाउने र बन्ने जिम्मा कसको त नेपाल र नेपालीकै हो त्यसो भएर हाम्रो पोलिटिकली आजको दिनमा आइपुग्दा म के भन्छु भने नेपालीहरू कम्पेयर टु अरू देशकोमा धेरै पोलिटिकली धेरै कन्सियसनेस देखाएको छु मैले त सबैले राष्ट्र निर्माण गर्नको लागि एउटाले मात्रै हुनुहुन्न त्यही त म राजा वीरेन्द्र सम्झु उहाँको के थियो भने जहिले पनि सिस्टम डेभलप गर्नुपर्छ राष्ट्र निर्माण भन्दा म एउटाले मात्रै गर्दिनँ सबै यसमा सहभागी हुनुपर्छ भने त्यो सोच लिएर अगाडि बढेको राजा होइन त्यसै आजको नेतृत्वमा पनि म अहिल्यै तपाईँको भन्दा अनुरोध गर्दछु तपाईँहरू पनि सच्चिनुहोस् हामी नेपाली पनि सच्छौँ र हामी सबै मिलेर हाम्रो पुर्खाले आर्जेको अखण्ड नेपाल कोही पनि माइनस नहुनिकन कसैले पनि माथि यसबाट म त म पछि पनि भन्ने अवस्था नभए एक समान अवसर सबैले पाओस् भन्ने चाहना गर्न चाहन्छु राजा वीरेन्द्रले नेपाललाई र नेपालीलाई स्वावलम्बी बनाउन धेरै प्रयास गर्यो भनेर त्यतिखेर चर्चा हुन्थ्यो यहाँ चाहिँ नजिक भएर बस्दाखेरि के पाउनुभयो त्यस्ता कुराहरू धेरै कुरा जस्तो कि धेरै कुरा मैले पाएको छु उहाँको जस्तो के छ नि आफू उहाँको एउटा रुचु त मैले अहिले बेसी उहाँले के नि नेपाललाई र नेपालीलाई आफ्नै पाखुरीको बलमा बाँचेको देख्न चाहन्छु त्यति स्वाभिमानी साथ बाँचेको देख्न चाहन्छु भने उहाँको कैयौँ उसमा उदाहरणहरू छन् र उहाँले चाहिँ कृषि नेपाली एउटा कृषि प्रधान देश हो यसमा म सम्झिन्छु मैले पहिले पनि यसमा गरेको छु एकचोटि ब्याङ्ककमा राजा वीरेन्द्रको सवारी थियो ब्याङ्ककको सवारीमा एउटा उत्तर थियो एउटा माउन्टेन साइडमा हामी ड्राइभ गर्दै थियौँ अगाडि सिटमा मै थिएँ पछाडि वीरेन्द्र राजा भइभक्सन थियो मटर रोक किन थाहा पाएन मटर रोक्यौँ मटरको उहाँ बाहिर निस्किभएको थियो बाहिर अगाडिको सेक्रेटरी पनि मटर रोक्यो र हामीले नोटिसै गराएको थियौँ उहाँले केही तल गरागरामा हाम्रो चाहिँ गरागरामा सानो ट्र्याक्टरले जोतिरहेको देखिभएको छ रहेछ हामी सबै राजकारी उहेर नेपालमा त्योभन्दा पनि सानो सानो ट्र्याक्टर चाहिन्छ त्यो ट्र्याक्टर भए पनि हाम्रो गरागरा हामी त पहाडी देश हो गरागरा जोत्न सक्छ उहाँको हुकुम थियो नेपालमा जबसम्म खोलाको पानी चिपेस्ट टेक्नोलोजीबाट डाँडाको टुप्पामा पुर्याउन सकिँदैन जब नेपालमा जहिलेसम्म एउटा ह्यान्ड क्यारी सानो अहिले उहाँले आइदर त्यति बेला मट्टी तेलबाट चल्ने अरू सोलरबाट चल्ने किन मट्टी तेल त घर घरमा पुग्थ्यो नि बत्ती बाल्नको लागि घर घरमा पुग्थ्यो नि अनि त्यो आइदर मट्टी तेलबाट चल्ने अरू सोलरबाट चल्ने एउटा हलो चाहिन्छ हामीलाई हातमा झुन्ड्याउने ह्यान्ड क्यारी ताकि सबैले प्रयोग गर्न सकोस्
जसले गर्दा कृषिको विकास होस् र हामी आत्मनिर्भर हुन सकौँ भनेर त्यसो नयाँ प्रक्रिया त्यति बेला तत्कालीन एउटा रोयल थाई रोयल पोलिटिकमा काम गर्ने एउटा दीक्षित एउटा मित्र हुनुहुन्थ्यो, उहाँ पनि साथमा हुनुहुन्थ्यो र उहाँलाई हामीले राजा बिन्दुबाट टास्क पनि भएको लौ न त्यस्तो छ भने जानुपर्छ एउटा टिम गरेर गरौँ एउटा त्यस्तो हलो बनाउने एउटा तिमीहरूले केही गर्न सक्छौ हुकुम भएको थियो र हामीले त्यति बेला वीरगन्जमा कृषि औजार कारखाना थियो त्यहाँ एउटा निर्देशन पनि गयो त्यस्तो किसिमको रिसर्च गर्नको लागि त्यो सानो पेपर मसँग अध्यावधि पनि छ भने त्यसरी डिटेलमा नेपाल स्वावलम्बी बन्नलाई र एडुकेसन शिक्षाको क्षेत्रमा धेरै तल्लो तहसम्म विषयमा हामीले चर्चा परिचर्चा जारी नै राख्छौँ। अहिले केही बेर व्यापारिक विश्राम। दर्शकवृन्द पुनः स्वागत छ माउन्टेन संवादमा र अहिले यहाँहरू राजा वीरेन्द्रका पूर्व एडिसी तथा नेपाली सेनाका अवकाश प्राप्त उपरथी टिका धमलासँगको संवाद सुनिरहनु भएको छ। जेठ 19 गते 2058 सालमा आजैको दिन शुक्रबार, त्यो दिन पनि शुक्रबार नै परेको थियो, दरबार हत्याकाण्ड भएको थियो र त्यो हत्याकाण्डको चित्त बुझ्दो जवाफ अहिलेसम्म सर्वसाधारणले अनुभूति नगरेको अवस्था छ र यो अवस्थामा तत्कालीन राजाका पूर्व एडिसी टिका धमलासँग हामी दरबारसँग सम्बन्धित विषयवस्तु र राजा वीरेन्द्रसँग प्रस्तावको 20 वर्षको उहाँको अनुभव हामी सुनिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई, धन्यवाद। यो जुन अहिले दरबार हत्याकाण्डको बारेमा जुन मैले भने त्यसको चित्त बुझ्दो जवाब जनताले अहिलेसम्म पाएका छैनन्, यहाँ के भन्नुहुन्छ? यो चाहिँ यस्तै आसनमा हुँदो रहेछ जस्तो अमेरिकाका तत्कालीन प्रेसिडेन्ट केनेडीको पनि डलासमा हत्या भयो, त्यो ठाउँमा 1986 राजा वीरेन्द्रसँग त्यो हेर्ने अवसर पनि पाएको, त्यो देख्ने अवसर पनि पाएको थिएँ। यो के भने उहाँको पनि आजसम्म केनेडीको हत्या त भयो, त्यसको पछाडि के भन्ने आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। नेपालमा पनि के भने राजा वीरेन्द्रको हत्याकाण्डको बारेमा के धेरै कुरा बाहिर आइसकेको छ, त्यो त्यति बेलाको छानबिन समितिले पनि त्यो हत्या तत्कालीन युवराज तिपेन्द्रबाट नै भएको हो भन्ने त्यति बेलाका यो छानबिन आयोगबाट, त्यही समयमा गोलिया र घाइते भएकाले बाँचेका सबै सदस्यहरूबाट पनि यो कुरा उहाँकैबाट भएको भन्ने कुरा बाहिर आइसकेको छ। वास्तव म त त्यही बेला त त्यहाँ थिइनँ र मेरो पनि सोचाइ के छ भने त्यो हत्याकाण्ड गोली पड्केको राजा युवराज तत्कालीन युवराज दिपेन्द्रकै हातबाट हो भन्ने कुरा स्पष्ट छ, तर त्यसको पछाडि के छ कसो छ भन्ने कुरा त आजसम्म केही कुरा आउन सकेको छैन। त्यत्रो ठुलो जथा सैनिकहरूको थियो, त्यो भित्र नेपालमा सबैभन्दा बढी सुरक्षित ठाउँ र त्यस्तो सुरक्षित स्थलमा यस प्रकारको हत्या हुनुलाई एउटा रहस्यमय ढङ्गले भनेर चर्चा परिचर्चा हुन्छ नि। तपाईँको धेरै राम्रो भयो, यो सबैले सोध्ने गरेछ, मेरो परिवारका सदस्यहरू भए पनि भन्छन् कसरी भयो त्यतिका आर्मी छ, त्यतिका सुरक्षा छ, त्यतिका एडिसीहरू छ, कसरी भयो भन्दै एकदम जायज प्रश्न हो। तर कस्तो भने त्यो ठाउँ भनेको जुन ठाउँमा घटना भयो त्यहाँ कोही पनि बाहिर सहारहरू सहार हुँदाखेरि हामी अरू कसैको घरमा पनि सोसल ग्यादरिङ हुँदाखेरि हामी आई टु आई कन्ट्याक्टमा बस्छौँ सुरक्षाको मानिसहरू राजासँग,
तर त्यो ठाउँमा एक्सक्लुसिभली श्री पाँचहरू तत्कालीन श्री पाँचहरू मात्रै पर्सनल स्टाफहरू पनि खाना बनाउने स्टाफहरू पनि खाना बनाएर राखिदिने उनीहरू बाहिर निस्किन्थे उहाँहरू आफै सर्भ गर्ने आफै खाने आफै उस गर्ने त कोही पनि अरू हुँदैन थियो हामीले पनि के सोच्ने हाम्रो गल्ती हो कि अहिले मलाई कहिलेकाहीँ मलाई रिग्रेस पनि हुन्छ किन आफ्नै सदस्यबाट आफ्नै छोराबाट त्यो होला भन्ने हामीले कल्पना गर्न सकेनौँ त्यो बाहिर तपाईँहरूले भने त्यसरी त्यहाँबाट त्यत्तिका सुरक्षा त्यो घेरामा कसरी भयो त्यो बाहिरबाट कोही गएर गएर गरेको होइन त्यही भित्रबाट भएको हुनाले यो कुरा तपाईँहरूले जुन अहिले तपाईँहरूले जुन प्रश्न राख्नु सबैको यो कौतूहलको विषय हुनु स्वाभाविकै हुन् तर के भयो भने त्यहाँ धोका भयो हामी सबै नेपाल र नेपालीले धोका भयो ती भित्रको सोच्नै नसकेको मानिसबाट त्यो घटना हुन गयो म एउटा कुनै यो धार्मिक एउटा कथा सम्झन्छु राजा परीक्षितलाई पूर्वजन्मको श्रापले गर्दा एउटा सर्पले डसेर मार्ने थियो कसै ज्योतिषीले भने कि यो दिन तपाईँलाई सर्पले डसेर मार्छ भन्ने भयो त्यो दिन सबै सुरक्षाको घेराहरू राखेर राजा परीक्षित पूजा गर्न लागिरहेको बेलामा कसैले त्यो पूजा गर्न लागि फुलभित्र सूक्ष्म रूपमा एउटा सर्प आएर त्यहाँ डसेर मारिदियो भन्ने मैले पौराणिक कथा मैले पढेको छु त्यहाँ दरबारभित्र त्यो दिन त्यही नहुन गयो यो ठुलो दुःखको कुरा हो तर अलिकति पनि यसमा अब आशंका केही गरिएन अनि छोरोबाट नै यस्तो प्रकारको घटना होला भन्ने केही आशंका केही थिएन केही पनि देखाएको थिएनौँ हामीले केही पनि देखाएको थिएनौँ जुन हतियारहरू प्रयोग भएको थियो त्यति बेला सुवासी एउटा दिपेन्द्र शाहले आफै राखिबस थियो त्यो हामी सुरक्षा निकायका मान्छेहरूले राजा वीरेन्द्रलाई कुरा नराखेको पनि होइन हतियारको नियम अनुसार त्यसरी हतियार राख्न पाइने हतियार राख्ने ठाउँ कोत भन्छौँ हामी कोतमा राख्नुपर्छ सबै हतियारहरू अब हेर्नुहोस् कति छ भने म बेलायतमा म पढ्न जाँदाखेरि म सिकारमा जान खोजेँ त्यहाँ मेरो छ त्यहाँ जाँदाखेरि हतियार किन्न खोजेँ हतियार किन्दाखेरि अब मलाई स्वीकृति भयो एक दिन अगाडि मेरो घरमा मान्छे आयो बेलायतमा तपाईँले हतियार किन्नु खोज्नु भएर कहाँ राख्नुहुन्छ मैले त यहाँ नेपालमा जस्तै यो यो कोठामा राख्छु भन्नु यो आर्मा टेला टुकी हतियार त्यसरी राख्न पाइने स्पेसल लकर किन्न पर्छ त्यो लकरमा राख्नुपर्छ हुन त्यो लकरको पैसा हतियारभन्दा ट्वेल्भरभन्दा बढी पर्दो रहेछ मैले किनिनँ भने यहाँ के भने मैले त्यो कुरा थाहा थियो त्यो थाहा हुँदै हुँदै पनि राजा दिपेन्द्रलाई सबै त्यो हतियार युवराज दिपेन्द्रले उहाँ हतियार आफ्नो साथमा राखेको थियो हामीले राजा वीरेन्द्र शाह यसरी हतियार त राख्ने सुरक्षाको दृष्टिकोणले मिल्दैन उहाँले यसरी हामीले तपाईँ युवराज दिपेन्द्रले भन्नुभएको होइन ठिक छ म उछो त तिमीहरूले चिन्ता नलिउँ राजा वीरेन्द्र छोड्दै छोड्दै ठिक छ उछ राख्ने ह्यान्डल गर्न सक्छ उसले त्यस्तो सोच भयो हाम्रो कुरा नउठाएको होइन सुरक्षाको निर्णय म जस्तै मेराहरू अब समकक्षीले पनि यो कुरा हामीले विचार नगरेको होइन विचार गर्दा गर्दै पनि हामीले चाहिनेभन्दा बढी विश्वास गरेर यो कुरा भयो कि भन्ने कहिलेकाहीँ मलाई पछुतो पनि लाग्छ कुनै छोरोले आफ्नो बाबुलाई किन हत्या गर्न जान्छन् यस्ता यस्ता प्रश्नहरू चाहिँ अहिले मात्रै होइन त्यस बेला पनि उठेको हो यता हेर्नुहोस् यो त संसारमा हुनेको कुरा भइरहेको कुरा कहीँ बाउले छोरा मार्छ कहीँ छोराले बाउ मार्छ कहीँ लोग्नेले स्वास्नी मार्छ कहीँ स्वास्नी लोग्ने मार्छ तर यो त के भने नेपाल र नेपालीको आस्थाका केन्द्र भएको हुनाले हामीलाई यति कौतूहल जागेको हो तर यो बाहिर समाजमा त यो हुने कुरा नै हो त्यो दिन त पहिला युवराज दिपेन्द्रलाई नै मारिएको भनेर चाहिँ बाहिर हल्ला आएको हेर्नुहोस् कुरा त धेरै भयो दिपेन्द्रको मुकुन्न लाएर कोही मान्छे बाहिर आएको बाहिरबाट भित्र छिरेको भन्ने कुरो पनि आयो त्यो चाहिँ कुरा होइन त्यो चाहिँ कुरा होइन कहिले पनि नेपालमा कुनै पनि उसले त्यो प्रमाण गर्न सक्दैन यो दरबार हत्याकाण्डको मूल कारण के हुन सक्छ मैले भन्ने गरेको छु यो प्रश्न मलाई पहिला पनि आउने गर्थ्यो र मैले के भन्ने गरेको छु नि मान्छे भन्ने के हो भने देउताको रूपको पनि ए मान्छे हो राक्षसको रूपको पनि ए मान्छे हो मैले भन्नुपर्दा त्यति बेला युवराज तत्कालीन युवराज दिपेन्द्रमा एउटा आसुरी प्रवृत्ति चल्यो र त्यो घटना भयो मैले भन्दाखेरि त्यति नै भन्छु
होने पी यहाँ को भनाई रो जो प्रतिवेदन तैयार पारियो दरबार हत्याकांडसंग संबंधित तो दुईटी को मेल खाद रहे कुरा तो वास्तविकता ते नहीं हो तेस को पछाड़ी अरुण यहाँ तो आ विभिन्न मध्यम मीडिया में त्यां विदेशी शक्ति को इन्वल्वमेंट थियो भरा मैं पढ़ा तर मैं तो आजसम तो विश्वास लगे यदि तेस में कोई मैं भू यदि हो बाह्य शक्ति राजा वीरेन्द्र को वंशनाश करना का राजा वीरेन्द्र को हत्या करना का बाह्य शक्ति इन्वल्व भएको थियो र हो भने त्यो भनेको हो नेपाल र नेपाली को अस्तित्व मिटाउने शक्ति हो त्यसको त्यो पत्ता लगाउन सकिन्छ भने हामी सबै कोशिश गर्नुपर्छ हो भने त्यो हाम्रो महान शत्रु हो र नेपाल र हामी सबै मिलेर त्यसको विरोधमा लाग्नु पर्छ भन्ने आएको छु र आज पनि म त्यही नै भन्न चाहन्छु भनेपछि यहाँले त्यसमा कुनै विदेशी शक्तिको हात देख्नुहुन्न मलाई चाहिँ आसम मैले कुनै मैले शंका गर्ने मैले ठाउँ मैले चाहिँ देखा छैन आसम मैले चाहिँ देखा छैन आसम मैले त्यो देखा छैन अब हामी यो कार्यक्रमको नजिकमा नजिक आइपुगेका छौँ पूर्व राजा ज्ञानेन्द्रसँग पनि यहाँ बस्नुभयो उहाँको बारेमा र राजा वीरेन्द्र सँग बस्दाखेरि 20 वर्ष थियो र पछिल्लो पटक कति वर्ष जति बस्नुभयो म अब 58 देखि म 63 सम्म अब 5-6 वर्षदेखि म बसेँ राजा ज्ञानेन्द्रसँग पनि र त्यो बेला 1 वर्ष म बेलायतमा फेरि पढ्न गएँ पहिला राजा वीरेन्द्रले पनि मलाई 1 वर्ष बेलायती पढ्न पठाइबक्सा थियो राजा ज्ञानेन्द्रको पालामा पनि एउटा 1 वर्षको लागि पढ्न फेरि म बेला जाने मैले अवसर मैले पाथे दुवै राजाको बीचको सोचलाई यहाँले कुन ढङ्गले राख्नुहुन्छ दुईटै राजा इमानदार राष्ट्र र राष्ट्रियताको जगेर्ना गर्न पर्छ भनी सोच भएको र इमानदार नेतृत्वको रूपमा मैले पाएको छु ज्ञानेन्द्र शाहको बारेमा जुन चर्चाहरू बाहिर आएको छ यथार्थ त्यसमा यहाँले के देख्नुहुन्छ जुन शासन प्रशासनसँग सम्बन्धित कुरा छ राजा ज्ञानेन्द्रको तपाईँले भन्न खोजे आशय माघ 19 को कुरा उठाउन खोज्नुभएको होला त्यो माघ 19 को बारेमा त्यो कदम चाल्नु उपयुक्त थियो थिएन भन्ने कुरा उठाउन खोज्नुभएको होला त्यसमा राजा ज्ञानेन्द्रबाट पनि केही कमी कमजोर भएको उहाँबाट विभिन्न माध्यमहरू र प्रेस जगत माध्यममा आइसकेको छ तर म यतिसम्म भन्छु त्यो उहाँको खराब नियत नै थिएन नेपाल मैले के गर्दाखेरि नेपाल र नेपालमा शान्ति हुन्छ कि राम्रो हुन्छ कि भने कुनै खराब नियत नराखिकन चालिएको कदम हो र त्यो रङ थियो राइट थियो मैले भन्नुपर्दा भन्दा पनि उहाँबाट पनि त्यस बारेमा के कुरा बाहिर आइसकेको छ म अहिलेमा उहाँको बारेमा यति मात्रै भन्न चाहन्छु महत्त्वपूर्ण यहाँको समय विचार र जानकारीका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ र यहाँलाई धन्यवाद दिन चाहन्छौँ यहाँसम्म आएर दरबार हत्याकाण्ड राजासँग सम्बन्धित कुराहरू र पूर्व राजा ज्ञानेन्द्र शाहका बारेमा पनि आफ्नो धारणा राख्नुभयो ठिका धमलाजी मलाई पनि आज यो राजा वीरेन्द्रको त्यो असामयिक निधन भएको नेपाल र नेपालीले एउटा धरोहर एउटा नेतृत्व गुमाएको दिनमा उहाँप्रति केही कुरा मैले बोल्नको लागि अवसर चाहिँ दिनुभयो र मेरो जुन त्यो जब जेट लाग्छ मेरो जिउ भारी भएर आउँछ किन त्यस्तो राजा हामीले गुमायौँ भनेर त्यो मलाई त्यो मेरो रिलिफ यो पेन रिलिफ हुने जुन अवसर दिनुभयो तपाईँ लगायत माउन्टेन टेलिभिजनका सबैका स्टाफप्रति म पनि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द टिका धमला जो एउटा चर्चित व्यक्तित्व त्यति बेलाका जुन बेला दरबार हत्याकाण्ड भएको थियो उहाँ 20 वर्षसम्म राजा वीरेन्द्रका एडिसी भएर काम गर्नुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि काम गर्नुभयो आज उहाँको विचार बुझ्ने हामीले प्रयास गरेका थियौँ हाम्रो यो कार्यक्रमको निर्धारित समय
यहीं सकिएको छ। 24 घंटा ताजा समाचार विचार र विश्लेषण का लागि माउन्टेन टेलिभिजन का साथ रहनु होला। नमस्कार।